नमस्ते सबैजनालाई। आज हामीहरू तपाईँहरूलाई अमेरिकन फौजी किरा, यसको पहिचान, क्षति र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर बताउन गइरहेका छौँ। कृपया हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अमेरिकन फौजी किरा पुतली वर्गको रात्रिचर किरा हो। यस किराले बालीमा कुतरेर खाएर नोक्सानी पुर्याउँछ। यो किराले एकैचोटि आक्रामक तवरले छिट्टै ठुलो क्षेत्रमा फैलिएर ठुलो क्षति गर्न सक्छ। उपयुक्त आहाराको खोजीमा यो किराको वयस्क पुतली अन्डा पार्न अघि 500 किलोमिटर टाढासम्म उडेर जान सक्छ। नेपालमा यस किराको प्रवेश 2076 सालमा भएको थियो। मुख्यत मकै बाली मन पराउने यस किराले मकै नपाएमा जुनेलो, धान, गहुँ लगायत अरू बालीमा पनि क्षति पुर्याउन सक्छ। यस किराका मुख्य लक्षणहरू यस प्रकार रहेका छन्। मकैको पात, गुबो, धान चमरा, जुगा, घोगा तथा डाँठमा समेत यो किराको लार्वाले क्षति पुर्याउँछ। फुलहरूबाट निस्कने बित्तिकै सानो लार्वाले पातहरूको बाहिरी सतहमा हरियो भाग कोत्रेर खान्छ, जसले गर्दा पातमा झिल्लीदार झ्याल जस्तो आकृतिहरू देखिन्छन्। त्यसपछि यी लार्वाहरूले आफैले बनाएको रेसाहरू र हावाको मद्दतले अन्य बोटहरूमा फैलिन्छन्। कलिलो अवस्थाको मकैको गोबोभित्र पाल पारी पस्दै खान पनि थाल्दछन् र बिरुवा बढ्दै जाँदा पातमा लहरै ससाना पालहरू परेको देख्न सकिन्छ। यस किराबाट अत्याधिक आक्रमण भएको अवस्थामा मकैमा असिनाबाट भएको क्षति जस्तै पातहरू चिया चिया भएको देखिन्छ। बिरुवा हुर्कँदै जाँदा मकैको धान, चमरा, जुगा र घोगामा समेत यस किराले असर पार्दछ। अन्डा, लार्वा, प्युपा र वयस्क पुतली यो किराको जीवनचक्रका मुख्य अवस्थाहरू हुन्। यो किराको जीवनचक्र अवधि 27 देखि 32 दिनसम्मको हुने गर्दछ। पोथी पुतलीले रातको समयमा सामान्यत पातको तल्लो सतहमा सरदर 100 देखि 200 को संख्यामा अन्डा पार्ने गर्दछ। अन्डाको रङ सुरुवाती अवस्थामा नौनी जस्तो सेतो, हरियो वा खैरो रङको हुन्छ, जुन परिपक्व हुँदै जाँदा कालो रङमा परिणत हुन्छ। सामान्यत 2 देखि 3 दिनसम्ममा अन्डाबाट लार्वाहरू निस्कन्छन्। पूर्ण विकसित लार्वाको टाउकोमा 2 वटा आँखाको बीचभागमा अङ्ग्रेजी अक्षरको उल्टो वाई जस्तो आकारको धर्को हुन्छ। लार्वाको माथिल्लो सतहमा 3 वटा पहेँलो रङका समानान्तर धर्काहरू टाउको पछाडिदेखि अन्तिमसम्म प्रष्ट रूपमा देखिन्छन्। लार्वाको अवस्था, आहार तथा तापक्रमको आधारमा यसको अवधि 14 देखि 21 दिनसम्म रहन सक्छ। लार्वा पूर्ण रूपमा विकसित हुन यसले 5 पटक काजुली फेर्ने गर्दछ र तब मात्र यो प्युपा अवस्थामा जाने गर्दछ। यो किराको प्युपाको रङ रातो खैरो हुन्छ। पूर्ण विकसित लार्वा सामान्यत माटोभित्र गई माटो तथा जैविक पदार्थहरूलाई रेशमी धागोले जोडी कोकुन बनाई त्यसभित्र अचल अवस्थामा जान्छ। प्युपा 6 देखि 8 दिनसम्मको अचल अवस्थापछि वयस्क पुतलीहरूमा परिणत हुने गर्दछ। वयस्क पुतलीहरू खरानी मिश्रित खैरो रङका हुन्छन् र रातिमा सक्रिय हुन्छन्। भाले पुतलीको अघिल्लो पखेटाहरूको टुप्पोतिर ठुलो सेतो धब्बा हुन्छ भने बिचतिर अन्डाकार हल्का खैरो रङको धब्बा देखिन्छ। पोथी पुतलीमा यस्ता धब्बाहरू देखिँदैनन्। भाले तथा पोथी पुतली दुवैको पछिल्लो पखेटा सेतो र भित्री किनारामा कालो धस्ता भएको हुन्छ। यो खतरनाक किरा भएकाले व्यवस्थापनको निम्ति एउटै मात्र उपाय प्रभावकारी हुन सक्दैन। त्यसैले यो किरा व्यवस्थापनका लागि निम्न बमोजिमका एकीकृत शत्रुजीव व्यवस्थापनका उपायहरू अवलम्बन गर्नुपर्दछ। खेतबारीमा मकै उम्रेदेखि नियमित रूपमा अनुगमन गरी किराको उपस्थिति र सम्भावित क्षतिको आकलन गर्नुपर्दछ। साथै सन्तुलित मलखादको प्रयोग गर्नुपर्दछ। यो किराले मकैको घोगामा समेत नोक्सान गर्न सक्ने भएकाले खुस्टाले पुरै घोगा छोपिने जातको मकै लगाउनु पनि उत्तिकै अनिवार्य छ। डेस्मोडियम घाँस एक किसिमको गन्दा आउने घाँस हो, जुन यो किरालाई मन पर्दैन। त्यसैले डेस्मोडियम घाँसलाई विकर्षण बालीको रूपमा मकैको बीचबीचमा लगाउने र छेउछाउमा पासो बालीको रूपमा नेपियर घाँस लगाएर किरालाई नेपियरमा आकर्षित गर्न सकिन्छ। नेपियरमा यो किराले अन्डा पारेपछि सबै लार्वा खानाको अभावमा बाँच्न सक्दैनन्। मकै रोप्नु अघि इमिडाक्लोप्रिड 48% विषादी प्रति किलोग्राम बिउमा 4 मिलिलिटरका दरले बिउ उपचार गरेर रोप्दा सुरुको 3 हप्तासम्मको बिरुवालाई क्षति हुनबाट बचाउन सकिन्छ। पातमा सेता, लाम्चा, झिल्लीसहितका पालहरू देखा परेमा निमजन्य विषादी एजाडिराक्टिन 1500 ppmलाई 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्यो भने यो किरालाई नियन्त्रण गर्न सकिन्छ। मकैको पातमा लार्वाले क्षति गरेको पालहरू तथा गुबोमा क्षतिको लक्षण देखा परेमा अनिवार्य रूपमा सुरक्षित पहिरन लगाई स्पाइनोटोरम नामक विषादी 1 मिलिलिटर प्रति 2 लिटर पानीमा हाली 25 लिटर प्रति रोपनीका दरले छर्दा पनि यो किरालाई नियन्त्रणमा लिन सकिन्छ। लार्वा हुर्किसकेपछि तथा मकैको घोगा लाग्न थालेपछि विषादीको प्रयोग प्रभावकारी नहुने हुँदा विषादी प्रयोग गर्नु हुँदैन। त्यसैले बाली किराको क्षतिको लक्षण देखिन साथ व्यवस्थापन विधि अप्नाउनुपर्छ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। साथै मन परेमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।